अनि नाजामा पनि जस्तै कि माथि जाँदाखेरि उसमा जाँदाखेरि स्पेसमा जाँदाखेरि संस्कृतबाट कोअर्डिनेट गर्दाखेरि मात्रै बुझिन्छ कि किन हो त यो भन्दाखेरि संस्कृत ल्याङ्ग्वेज भनेको त युनिभर्सबाट आएको ल्याङ्ग्वेज भयो, ब्रह्माण्डीय ल्याङ्ग्वेज भयो। हामीले यहाँ सिकेको ल्याङ्ग्वेज त हाम्रो एउटा लेयर छ, जस्तै कि स्ट्राटोस्फियर, एक्जोस्फियर, मेजोस्फियर छ नि त। अनि यो लेयर कटिसके पछाडि चाहिँ यो हाम्रो ल्याङ्ग्वेजले काम गरेन, त्यसको ओरिजिन त सूर्यबाट आएको हो नि त। त्यही भएर त्योभन्दा बाहिर पनि त्यो ल्याङ्ग्वेजले काम गर्छ। कलाकारहरू आफ्नो अभिव्यक्तिका कारण बेला बेलामा ट्रोलको शिकार बन्ने गर्छन्। आफूले थाहा नपाएको र तथ्य पुष्टि नभएको कुरामा बोल्दा उनीहरू विवादित भइरहेका छन्। ज्योतिष तथा अभिनेता हरिहर अधिकारी पनि यति बेला आफ्नो यस्तै अभिव्यक्तिलाई लिएर विवादमा मुछिएका छन्। ट्विटर र फेसबुकमा उनलाई ट्रोल बनाउनेको संख्या पनि उच्च छ। अमेरिकी अन्तरिक्ष नियोग नासामा 2 वर्ष संस्कृतको क्याप्सुल कोर्स हुने, अन्तरिक्षमा संस्कृत भाषाको माध्यमबाट सम्पर्क स्थापित गर्न सकिने, संस्कृत ब्रह्माण्डीय भाषा भएको, संस्कृतको ओरिजिन सूर्यबाट आएकोले अन्तरिक्ष बाहिर पनि त्यसले काम गर्ने, हरेक मन्त्र संस्कृतमा गर्दा त्यसको ध्वनि युनिभर्स भन्दा बाहिर जाने भन्दै अभिव्यक्ति दिएपछि हरिहर ट्रोलको शिकार भएका हुन्। ट्विटरमा चिकित्सक, प्राध्यापक सहित बौद्धिक पेसा क्षेत्रका व्यक्तिदेखि सर्वसाधारणले पनि हरिहरको कुरामा तथ्य नभएको बताएका छन्। पडकास्टर सञ्जय गुप्तासँगको कुराकानीमा हरिहरले बोलेका यी कुरा अवैज्ञानिक भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। गत महिना अभिनेत्री निता ढुङ्गानासँग विवाह गरेका अधिकारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दल प्रवेशको प्रस्ताव पनि गरेका थिए। हरिहर फिल्म रसो दीर्घ निर्माणको तयारीमा छन्।